सहकारी घोटाला प्रकरणमा संसदीय छानबिन समितिको टिओआर बनाउन दलहरू असफल भएका छन्। सोमबार बसेको कार्यदलको बैठक निष्कर्षविहीन भएसँगै समिति बनाउन दलहरू निरन्तर असफल भएका हुन्। सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीचको आआफ्नै अडानका कारण टिओआर बन्न सकिरहेको छैन। लामो समयदेखि कार्यदलले छानबिन समिति बनाउन छलफल गरिरहेको भए पनि ठोस निर्णयमा पुग्न सकिरहेको छैन। अन्य कुरामा सहमति भए पनि गृहमन्त्री रवि लामिछानेको नामै किटान गरेर छानबिन समिति बनाउने विषयमा कुरा मिल्न सकिरहेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेको नाम समावेश नगरेसम्म टिओआरमा सहमति नबन्ने लाइनमा अडिग हुनु मुख्य कारण हो। सत्तापक्ष गृहमन्त्रीको नाम बेगर समिति बनाउने कुरामा अडिग छ। सत्तापक्षले के चाहिँ अब कमजोरी देखाउन खोजेको छ भने, कहिले चाहिँ काहीँ अब तपाईँहरूले राखेको प्रस्तावमा हामी सकारात्मक छौँ भन्ने, कहिले चाहिँ फेरि त्यो हामीले राखेको कुरालाई त्यसलाई गलत व्याख्या गरिदिने, जसका कारणले गर्दा यो खालको अन्योलता आएको छ। र अहिले पनि सत्तापक्षलाई र आम पब्लिकलाई मेरो के आग्रह छ त भने, हामीले जनताको बचत रकमलाई कसरी सुरक्षित गर्न सकिन्छ, त्यो रकम कसरी फिर्ता गर्न सकिन्छ, गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनलाई कसरी छानबिन गर्न सकिन्छ भन्ने बारेमा केन्द्रित छौँ। र अहिले पनि त्यही कुरा राखेर हामी निस्केका छौँ। टिओआर बन्न ढिलाइ हुँदा मङ्गलबार बस्ने प्रतिनिधि सभाको बैठक प्रभावित हुने पक्का छ। संसद बैठक प्रभावित हुँदा नयाँ बजेट संसदमा टेबल गर्न अप्ठ्यारो परिस्थिति सिर्जना हुने देखिन्छ। सत्तारूढ दलहरू भने काङ्ग्रेसको विरोधको बेवास्ता गर्दै संसदमा आर्थिक वर्ष 2081-82 बजेट पेश गर्ने रणनीतिमा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गणतन्त्र दिवसका दिन अर्थात् मङ्गलबार संसदमा बजेट पेश गर्न पर्ने संवैधानिक व्यवस्था रहेको छ। यस्तोमा सत्तापक्ष पेलेरै बजेट प्रस्तुत गर्ने लाइनमा रहेको छ। सत्तारूढ दलका नेताहरूले काङ्ग्रेसमा फरक फरक गुटका कारण समस्या आएको अनौठो दावी समेत गरेका छन्। सहमति र समाधको माध्यमबाट समस्याको समाधान गर्नुपर्छ भन्ने देहका साथ नै त्यो कार्यदलमा बसेर काम गर्यौँ। तर नेपाली काङ्ग्रेसको तर्फबाट त्यो इमान्दारिता, समस्यालाई समाधानको तर्फबाट आफूलाई प्रस्तुत गर्ने त्यो जिम्मेवारी बोध हामीले देखेनौँ। त्यस कारण निष्कर्षमा पुग्न सकेनौँ। सरल ढङ्गबाट बुझेर हाउसको गतिरोधलाई निकास दिनका लागि जिम्मेवार बोधका साथ संसदको दल पहिलो ठुलो दल हो, पहिलो ठुलो दल भएको एक प्रकारको त्यो भूमिका पनि उसले देखाउनुपर्छ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। संसद अवरोधको गाँठो फुकाउन प्रधानमन्त्री प्रचण्ड आफै पनि लागि परेका छन्। सोमबार प्रचण्ड देउबा निवास बुलानीकण्ठ पुगेर काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग 40 मिनट लामो छलफल समेत गरेका थिए। तर प्रधानमन्त्रीको उक्त सक्रियताले समेत काम गरेको छैन। सडकदेखि सदन हुँदै अदालतसम्म चौतर्फी घेराबन्दीमा परेका गृहमन्त्री रवि लामिछानेलाई भने महासङ्कट आइलागेको छ। सोमबार गृहमन्त्री रविलाई पदमुक्त गर्न सर्वोच्च अदालतमा रिट दायर भएको छ। सहकारी घोटाला प्रकरणमा जोडिएर रकम अपचलन गरेको भन्दै सर्वोच्चमा परेको रिटको बुधबार पेशी तोकिएको छ। यस्तोमा नैतिक दबावमा परेका गृहमन्त्री लामिछानेलाई चोख्याउन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली कत्तिको सफल हुन्छन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एसडीका लागि विनोद कृष्ण भण्डारी, काठमाडौँ।